यो हाम्रो सानोतारा कृषि फर्म चाहिँ मेन यो हाम्रो के भन्छ नि यो हुलाकी रोडको नजिकमै छ हैन। मधुवन नगरपालिका 9 बर्दियामा छ। सानोतारा कृषि तथा पशुपक्षी फार्म मधुवन 9 बर्दिया। मेरो फोन नम्बर चाहिँ 986995 5 अथवा 9867936029 9867936029 पनि छ। यो सानो 1 महिनाको पाठो, यसको आमा यो हो। साना हाम्रो यो 15 दिनका पाठाहरू हुन्। यसमा दुईटा चाहिँ एउटा बोका एउटा पाठी चाहिँ प्योर छन्, अरू 50% हुन्। प्योर एउटा यो हो, यो प्योर हो। अब दिउँसोको घाँसका लागि घाँस खुवाएको भिडियो बनाउन लाग्यो भाउजू। यता पनि हालिदिनु त। काटेको घाँस छैन, काटेको ओ मेसिनमा काटेको। निकाल्ने त अस्मित उत जा पुरा भाइरल होला फेरि हाम्रो डोरमा घाँस खुवाउने सिस्टम। यो तिनीहरूलाई पानी खुवाउने साना पाखाहरूलाई ठुलो बाख्राहरूलाई पानी खुवाउने सिस्टम छ यो। हाम्रो यहाँको यो बोयर बोका यो हाम्रो फार्मको यो 2 वर्ष भयो हामीले फार्ममा ल्याएको। यो बोयर बाख्रो अहिले एउटा बोका एउटा पाठी दिएको छ। लोकल प्लस 50% प्लसदेखि लिएर 100%सम्मका छन्। यो चाहिँ 62% को सानो पाठी हो। यो लगभग 2.5 महिनाको पाठी हो। यसको बच्चा हो यो। सबै सानो ठुलो गरेर त्यही 60 वटाको आसपासमा छन्। हाम्रो चाहिँ घाँस काट्ने मेसिन। सानो कडकनाथ चल्लाको बच्चाहरू, कडकनाथ चल्लाको बच्चाहरू।
साना पाठाहरूलाई यसरी राख्ने गरेको छ हामीहरूले। यसमा टोटल कति छन् 2 4 6 7वटा। यो हाम्रो फोहोर फाल्ने खाल्डो। अहिले एउटा सानो किसानबाट नयाँ फेरि सानो गोठ बनाउने 9x11 को गोठ बनाउने पर्दा छ, त्यो बनाउँदैछौँ। हाम्रो घाँस यो जय घाँस एकपल्ट काटेर फेरि पकाएको हो। यहाँ 9 कट्ठामा छ अनि उता योभन्दा पछाडि 21 कट्ठामा घाँस लगाएको छ विभिन्न जातको। अहिले खास गरी अहिले सिजनल घाँसहरू हैन, बहुवर्षीय घाँसहरू सबै घाँसहरू छन्। अब मेन चाहिँ बाख्रा पालाई चाहिँ सिजनल घाँसबाटै भइरहेछ। हाम्रो कडकनाथको भाले यसमा 50% पनि छन् अनि 2टा चाहिँ प्योर छन्। एउटा यो भयो, एउटा प्योर यो भयो, एउटा यो, एउटा बोका एउटा पाठी छ, अरू चाहिँ 50% हो नि। भर्खर 12 कोही 12 दिन का कोही 15 दिन का हुन्। हामीले घाँस यसरी काट्छौँ मेसिनबाट। हजुर के अरे बर्सेन त कुखुराले पनि खायो त, कुखुराले पनि बर्सेन खायो है। ल यो 50% को त्यसले हान्दो रहेछ।
खानदिनुको लागि चाहिँ बनाएको छ यस और कौन ट्यागी ट्या गरेर छोड दो जाऊ सुन चला जाऊ छोड दो ये ठीक है आमा बाउ नभए भित्रै बसाउने यसरी भुसतिर बर्सिम अरे बार मलाई दगलेको ज्यादा त गइहाल्छ अन्त पनि हाल बाबु यो 20 दिनका पाठा चाहिँ लोकल हुन् अब ध्यान हान्छन् हावाका फाल्छ अहिले यसले हान्दो रहेछ क्या अरूलाई यसले यसले सरलाई हान्नु सर्द खान्छ तँलाई नेपाल आइज भयो यहाँ पल्लोमा साह्रै हुन्छ अब यहाँदेखि ल जा होटल आयो उता जा उता उता खाने भाँडामा जा खस उता त्यहीँ खान खोज्छ यसले फेरि यो बाख्राको आँखा देख्यो न बाख्रालाई कहीबाट हाम्रो थाहा कति खाँदैन बोकेर जस्तो गराउँछ रिसाको यसलाई पनि दिन्छ यसले अङ्कल लातिर लगाइसक्यो अब भिडियो बनाउने अब शान्ति छन् बाख्राहरू एकदम शान्ति कोही वहाँ गएर पार कारे कति लाज त्यो बुढो हाल्ने बेला पनि अलिक पुरा धकलमा पदार्थ दिनु त्यसले उठेर खानु छोड्दैन कि